हाम्रो मात्रै छोरी थिएन, अहिले देशकै छोरी भयो नि। हामीले जनतालाई नै सुम्पिदिएका छौँ छोरीलाई, जनताले जे गरौँ गरौँ जनतालाई सुम्पिदिएका छौँ छोरीलाई। ल, हाम्रो मात्रै छोरी होइन, अब देशकै छोरी, हामी देशलाई नै हामीले छोरीलाई सुम्पिदिइसकेका छौँ। जनताले जे चाहनु भएको छ, जे खोज्नु भएको छ, त्यो चाहिँ पुरा गर्छिन् भन्ने छ। खुसीको त सीमा नै छैन, धेरै नै खुसी छौँ हामी। हामी सब पहिला पनि खुसी नै थियौँ, अहिले पनि खुसी नै छौँ, धेरै खुसी छौँ, अझ अहिले झन् धेरै खुसी छौँ। नानी पहिलादेखि नै अब यस्तै भावनाको मान्छे हो होइन, अब राम्रो काम गर्ने, अब सोच विचार एकदम राम्रो भएको मान्छे, अनि अब पढाइहरूमा पनि अघि बढ्ने जे कुरामा नानी चाहिँ जे सोचेको कुरा उनले पुरा गरेरै छाड्ने कि त्यो खालको हो। अब पढाइमा पनि एकदम राम्रो थियो। मेडिकल काउन्सिलको निर्वाचित सदस्य भएर आए, आएपछि उहाँले अब मेडिकल फिल्डमा चाहिँ उहाँ धेरै अब उहाँले त्यो स्थिति देख्नुभयो होला तलमाथि भएको। अब म यहाँ बसेर हुँदो रहन्छ, संसदै गएर मात्रै म यसको छिनुफानु गर्छु भनेर चाहिँ उहाँ सदनमै गएर म यसको चाहिँ भन के भन्छ खोज तलास गर्छु भनेर चाहिँ उहाँ अगाडि आउनुभएको। अहिलेको देशको स्थिति गरेर हेर्दाखेरि नानीले गएर चाहिँ संसदमा आवाज उठाउँछिन् भन्ने हामीलाई विश्वास छ, जनताले जे सोच्नु भएको छ त्यो कुरा गर्छिन् जस्तो हामीलाई लाग्छ, विश्वास छ। गर्न नसक्ने भन्ने कुरो कुनै ठुलो कुरो होइन, गर्न सक्छन्। कसले पो गर्वबाट जानेर आएको हुन्छ र गर्दा गर्दै जान्ने हो। मेडिकल फिल्डमा चाहिँ मेडिकल काउन्सिलमा निर्वाचित भएर सदस्य भएर आइन्, अब अहिले त्यहाँ गएर आफू पदमा हुँदाखेरि त्यहाँको गतिविधि स्थिति बुझ्दाखेरि म यहाँ बसेर होइन रहेछ, सदनमा गएर चाहिँ म बोल्छु, सदनमा गएर म यसको समाधान गर्छु भन्ने उहाँले थाहा पाएपछि उनले अगाडि बढेकी हुन्, गर्न सक्छन् भन्ने विचार लागेको छ। 100% अगाडि हुनुपर्छ, अब नारीको नारीहरू नै अगाडि हुनुपर्छ, राम्रो काम पनि अब युवाहरूले नै गर्छन्। अब पहिला पहिलाको सबैको देखिएछ, अब यिनीहरूको घन्टी स्वतन्त्रको अब हेर्ने पालो। उहाँको जित नै हाम्रो जित हो, उहाँ एउटा युवा हो, युवा नारी भएर उहाँले सबैको हितको लागि चाहिँ गर्नुहुन्छ भने हामीले धेरै आशा गरेको छु होइन। तर अब उहाँले गर्नुहुन्छ पनि के, उहाँ अब एकदम के अरे जेन्टल नारी नै हुनुहुन्छ क्या एउटा होइन। हामी पढाइ लेखेको डक्टरबाट पनि उहाँ डक्टरबाट गएर उसमा उस गएर सामसँग केही गर्नुहुन्छ भने धेरै हाम्रो आश छ, तर गर्नु पनि हुन्छ होला भन्ने आश छ होइन। बिरामीको चिरफार गर्नुहुन्थ्यो भने अब देशको चिरफार गर्नुहुन्छ उहाँले। हामीले उहाँदेखि हामीले एकदमै उहाँलाई नै उहाँ कस्तो भने तोसीमा डक्टर र उहाँमा धेरै डिफ्रेन्स छ क्या। उहाँलाई जित्नु भनेको नै एकदम ठुलो उहाँको अपर्च्युनिटी राम्रो हो होइन। त्यसमा पनि उहाँले अब धेरै भोटले जित्नु भएको छ, आज थोरैले पनि होइन धेरै जित्नु भएको छ, सबैले एक्सेप्ट गरेको थियो, सबैको सहयोग र सपोर्टले उहाँले गर्नुभयो। तर हामी तोसीमालाई धेरै धेरै उहाँको कार्यकालमा धेरै शुभकामना दिन चाहन्छौँ। हामी त पुरानोलाई बाई बाई गरिसक्यो, अब नयाँ हाइआई हो, यो हाइआईमै हामी छौँ। अब तोसीमाको जित अब सबैको नाडीको जित भने जस्तै एउटा ललितपुरको 3 नम्बर क्षेत्र ललितपुरकोमा धेरै अब परिवर्तन होला कि भनेर धेरै आशा गरेको छौँ हामी। उहाँले अब कुर्सीको लाभ लालचा नगरिकन पहिलेकोले जे गरेको थियो त्यसमा त्यसलाई एकदमै डिफ्रेन्स हिसाबले अब कसरी देशलाई कसरी अब गर्ने लानी हो उहाँको हातमा छ होइन। उहाँले गर्नु राम्रो गर्नुहुन्छ। हजुरहरू घर घरबाट बिहानैदेखि डाक्टर तोसीमा कार्की हाम्रो छोरीलाई बधाई दिन्छु भनेर यसरी आउनुभएको छ, हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट बधाई। आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी सबैलाई देश तथा विदेशबाट पनि मलाई समर्थन हौसला आज हिम्मत साहस प्रेम अर्पिरहनु भएको मलाई यो काव्य सम्झनु भएकोमा मलाई यो जिम्मेवारी दिन लायक सम्झनु भएकोमा हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। आज जनताको जितको सुरुवात भएको छ, पक्कै भन्नुपर्दा यो जित होइन यसलाई मैले जिम्मेवारीको रूपमा ग्रहण गरेको छु। हजुरहरूले दिनुभएको यो माया साथ आठ हिम्मत र हजुरको आँखामा मैले देखेको एउटा आशा परिवर्तनको आशालाई मैले सम्म
संरक्षण गरेर हृदय भित्र हृदयको मैले तिजोरीमा संरक्षण गरेर राखेको छु र मैले संसद भवन 5 वर्ष म इमानदार रहेर वफादार रहेर हजुरहरुको सेवक बनेर म संसद भवनमा बुलन्द आवाज भन्ने छु हजुरहरु यो जीवको श्रेय श्रेय म हजुरहरुलाई सुम्पिन चाहन्छु यसको श्रेय हजुरहरुलाई नै टक्र्याउन चाहन्छु वास्तवमा भन्नुपर्दा फेरि पनि म दोहोर्याउन चाहन्छु यो जीत होइन यो जिम्मेवारी हो मैले पाएको जिम्मेवारी हो यो ललितपुर क्षेत्रलाई प्रतिनिधित्व गरेर देश विकास गर्नको लागि र देशले चाहेको नीति स्थापित गर्नको लागि मैले पाएको जिम्मेवारी हो मलाई सल्लाह सुझाव साथ हौसला सधैँ मेरो भनिदिनुहुनु होला यो जिम्मेवारी हजुरहरुमा सुम्पन चाहे र बधाई बधाईको कुरा आज होइन हजुर बधाई मलाई त्यो दिन होला जुन दिन मैले गरेका बाचाहरू हजुरहरू सामु पुरा गरेर देखाउनेछु त्यो दिन